कैलालीको गोदावरी नगरपालिका नौमा रहेको खुटिया नदीमा वर्षौंदेखि गिटी बेचेर नै जीवन निर्वाह गर्दै आएका नागरिकहरू समस्यामा परेका छन्। आर्थिक अवस्था कमजोर भएर गिटी कुट्ने र त्यसबाट आएको पैसाले गुजारा गर्नेहरू लामो लकडाउनका कारण झनै समस्यामा छन्। लकडाउन खुलेपछि विकास निर्माणका कामदेखि व्यक्तिगत निर्माणका काममा गिटी खरिद गर्न आउँछन् भन्ने आशामा बसेका छन्। अहिले समेत सामाजिक दूरी कायम गर्दै गिटी कुटेरै दिन बिताइरहेका उनीहरू गिटी लिन कोही नआउँदा भने निराश भएका हुन्। हाम्रो नुन तेल खाना अनि बिजुली तिर्न बेसी मिल जामा पैसा पुग्दैन। चिनी दालहरू किन्नुपर्छ, त्यही हुनाले हामीलाई समस्या धेरै परेको छ। 2022 लाग्थ्यो, एकदम आइ पाए हुन्थ्यो, गाडी थोडा कुटे पनि लगिहाल्थ्यो। अहिले बेचिया छैन यो लकडाउन गर्दा। खाना लाउन पनि क्या कस्तो समस्या हुनु, यो एकदम त ढुङ्गा फुटायो खाना, ढुङ्गा फुटायो खायो। तपाईँ त अघि न चाहिँ ल्या हो योबाट, अब यो खात यो हो, यो खात तल हो, त ल्याऊ यिनै चिची खानुपर्थ्यो, छैन हाम्रो जिमी जग्गा। लामो समय भारतमा रोजगारी गर्दै आएका गोदावरी नगरपालिका नौ बल्मीका देवबहादुर साउद भारतमा कोरोनाको महामारी भएपछि नेपाल आएर खुटिया किनारामा गिटी नै कुटिरहेका छन्। गिटी कुट्न थालेको 4 महिना बितिसक्दा समेत उनको गिटी बिक्री नहुँदा समस्या भएको छ। महिना दिन लगाएर जम्मा 5-7 घनमिटर गिटी कुट्ने उनको गिटी बिक्री नहुँदा परिवार कसरी चलाउने भन्ने चिन्ता बढेको छ। मसँग जिमी जग्गा के छैन, आधा कट्टा घर बास मात्र हो मसँग, दुसरा घर जिमीदारको अध्य बनाएर खान लाग्छु। त्यसपछि अब के गर्ने, अब घर खर्च त केही चल्दैन। अब त्यसमा अब एक हिसाबले अब गिटी कुटेर भने त खास गरी केही छैन, 2-3 महिना भइहाल्यो गिटी कुट्न लाग्यो, अझसम्मलाई गिटी गएको छैन। खुटिया किनारामा बस्ने अधिकांश नागरिकको आमदानीको स्रोत यही ढुङ्गा हो, तर सरकारले लकडाउनका बेला राहतको नाममा सोधपुछ बाहेक केही नगरेपछि उनीहरूका समस्या समाधान हुन सकेको छैन। खुटिया नदी छेउमै बसोबास गर्दै आएकाहरूको सम्पत्ति भनेकै सानो झुप्पडी बाहेक केही छैन। लकडाउन अगाडि 1 घनमिटरको 2000-22 रुपियाँ मूल्य पाउने उनीहरू अहिले त्यसको आधा मूल्यमा समेत बिक्री नहुँदा दयनीय अवस्थामा छन्। अब गिटी बेच्छन्, अब भाउ कहाँबाट भने, अब पहिला गिटी भगा भोग बेच्छिन्थ्यो होइन, यताउता मान्छे घर लाया हुन्थ्यो, बाटोघाटो हुन्थ्यो, त्यो हुन्थ्यो। अब लकडाउन भयो, लकडाउनका डर अब कोही पनि घर पनि लाउन लागेन, बाटोघाटा पनि खुल्दैन, त्यही हो। खेलको खाना साबुन कोरोना आइरहेको छ, पहिला त 2100-2100 पनि गयो, अहिले अब 1000 रुपियाँ गरिदिन्छु भनेर पनि लगिदिँदैन। अब बल्मीवासीलाई खुटिया नदीको ढुङ्गा जिउने सहारा बनेको छ। घाम पानी जाडो केही नमानी उनीहरू खुटिया नदीमै दिन बिताउने गरेका छन्। नदीको छेउमा गिटी कुट्नेहरूको भेला नै हुन्छ। बुढादेखि बच्चासम्मको दिनचर्या नदी किनारमै बितेर पनि काम गर्नेहरू भोकै बाँच्नु सामाजिक न्यायका लागि पनि चुनौती हो। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।